मलाई त मतलब केपीले मतलब के भने जेल कोच्छन् भन्ने माधव कुमार भने मलाई त्यसपछि जेल कोच्छन् भने प्रचण्ड वास्तवमा यो जेल चाहिँ कोच्नुपर्ने यी सबै हुन् के यसको मतलब यो भने होइन कि केपी शर्मा ओलीले यिनीहरूलाई जेल कोच्छन् केपी शर्मा ओली पनि जेलमा पर्नुपर्छ के हुन्छ यिनीहरू आउँदैन अब तपाईँको हेर्नु जसले हिन्दुत्वको नारा लिएर आउँछ जसले राज संस्था चाहियो भनेर आउँछ त्यो चाहिँ मतलब के म्याक्सिमम् चाहिँ भोट लिएर आउँछ पार्टी फोर्सतिर लान्छ किनभने अहिले रामचन्द्र चाहिँ मतलब शेरबहादुर देउवाको लाइन अलग अलग छ र दोस्रो कुरा के छ चुनाव अगाडि नेपाली काङ्ग्रेस फुट्ने सम्भावना तपाईँ हाम्रो घर गाउँमा भात खाँदाखेरि तपाईँका बुवाले अथवा हामीले पनि मतलब भूपतय स्वाहा भनेको राजालाई चढाएर पूजा खानुपर्छ र श्राद्ध गर्दा तर्पण दिनुपर्छ राजालाई अहिले पनि हामी दिन्छौँ राजाबाट हामी अलग भएका छैनौँ प्रधानमन्त्री मोदीले भोट दिनु भएन भन्नुहोस् यिनीहरूको हैसियत के छ राज संस्था भए यिनको ताकत छ राजप्रतिनिधि जाँदा प्रधानमन्त्री लिन आउँथ्यो होला त्यो प्रतिनिधिलाई एयरपोर्टमा त्यति आस्था छ उनीहरूको पनि दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमजी हुनुहुन्छ। अहिले पछिल्लो समय ललिता निवास प्रकरणको विषय फेरि एकपटक यो तातेको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि जुन पत्रकारहरूसँगको भेटघाटको क्रममा माधव नेपाल र प्रचण्डजीले ओलीले पहिलो नम्बरमा माधव नेपाललाई र अनि त्यसपछि प्रचण्डलाई जेलमा कोच्ने योजना बनाएको भनेर सार्वजनिक रूपमा त्यो अभिव्यक्ति पनि दिइसकेको अवस्था छ। भरतजीले यसभन्दा अगाडिको अन्तर्वार्तामा पनि त्यो कुरा गर्नुभएको छ र यतिखेर ललिता निवास प्रकरण चाहिँ लगभग टुङ्गोमा पुग्न लागेको भनेर भनिरहँदा यो विषयमा केन्द्रित कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँ। हस् धन्यवाद नमस्कार। अब यो ललिता निवास प्रकरण अब टुङ्गोमा पुग्न लाग्यो जुन भनिएको छ नि यो बिचमा चाहिँ माधव नेपालले पनि पहिलो नम्बरमा चाहिँ मलाई योजना बनाएका थिए है ओलीले भनेर भनिरहँदाखेरि अब यसमा मुख्य दोषी दिप बस्नेत विजय कुमार गोच्छेदारहरूको नाम आइरहँदा माधव नेपाल जोडिने त्यो अवस्था छ कि छैन? होइन माधव नेपाल जोडिनै पर्थ्यो। माधव नेपाल पहिलेको मुद्दामा जोडिएन र माधव नेपाललाई चाहिँ बाहेक गरेर मुद्दा दायर भयो त्यहाँनिर कमजोर भयो भनेर पहिले पनि मैले एकचोटि भनेको हुँ। जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन मुद्दा तयारी गर्यो त्यो तयारी गर्दा दिप बस्नेतलाई केन्द्रमा राखेर अरूलाई चाहिँ मतलब के भनेदेखि छायामा राखेर मुद्दा तयारी हो र अहिले पनि दिप बस्नेत मतलब उसमा जेलमै हुनुहुन्छ र उनलाई चाहिँ जेलमा किन राख्ने भनेर अहिले सर्वोच्चले सोधिसकेको छ के कारणले राख्ने त्यसको जवाब चाहिँ विशेष हालले दिन नै छ। तर कुरा के छ भने यहाँ चाहिँ तपाईँको यो जुन मुद्दा तयारी भयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट त्यो अति कमजोर किसिमबाट तयारी भएको मैले महसुस गरेको छु। एउटा कानुनको ज्ञाताको हैसियतले यसरी चाहिँ होचपोचमा मुद्दा तयार गर्नु हुँदैन थियो। यसले गर्दा के हुन्छ भनेदेखि वास्तवमा कारबाही हुनुपर्ने मान्छे कारबाहीमा पर्दैनन् र कारबाही नहुने मान्छे कारबाहीमा पर्छन् भने जस्तो नि लागेको छ। यो अघिल्लो चाहिँ नि मैले भन्न खोजेँ। अब तपाईँले अहिले जो प्रश्न गर्नुभयो यसमा पनि सिआइबीले अब टुङ्गोमा पुर्याउने भनेर 200 देखि 400 जना सर्वसाधारणदेखि उच्च ओहदासम्मको व्यक्तिहरूलाई मुद्दा लगाउने तयारी जुन गरेको छ नि अहिले सिआइबीले मतलब के भने तयारी गरेको त ठिकै छ। अब सिआइबीले पनि मुद्दा दायर गर्ने चाहिँ अख्तियार उसमै विशेष हालतमै हो। त्यसैले के छ भने सिआइबीको र अख्तियारको संयुक्त रूपमा भइरहेको किन एउटै चाहिँ नि केस भएको हुनाले एउटै प्याकेजमा यिनीहरूलाई कारबाही गरिदिएको भए बडो राम्रो हुन्थ्यो। जस्तो त्यसमा माधव कुमार नेपालदेखि लिएर गच्छेदार आदि इत्यादिदेखि लिएर अन्य व्यक्तिहरू पर्थे। त्यति मात्र होइन यसमा विष्णु पौडेल जो अर्थमन्त्री वर्तमानको अर्थमन्त्री छन् तिनी पनि पर्छन् किनभने तिनको छोरा नवीनको नाउँमा 8 ठाना जमिन चाहिँ नि पास भएको थियो र अहिले वर्तमानमा भएका न्यायाधीशहरू पनि पर्छन् र धेरै मान्छे पर्छन्। त्यति मात्र नभए एनआरएनको बिल्डिङ छ त्यहाँभित्र तपाईँलाई थाहा छ करोडौँको लागतमा एनआरएनको बिल्डिङ बनाएको छ। त्यो एनआरएनको बिल्डिङ मान्छे पर्छ। त्यति मात्र होइन तपाईँको चाहिँ यो के अरे भाटपटिनीका प्रमुख मिन बहादुर गुरुङ जसको अहिले पनि 8-10 रोपनी जमिनमा चाहिँ तपाईँको के अरे गोदाम चलिरहेको छ त्यहाँ काम भइरहेको छ बाटो बनिरहेको छ ती सबैलाई चाहिँ हेर्नलाई वास्तवमा एउटा प्याकेज किसिमको चाहिँ नि सरकारले तयार गरेर आयोग गठन गरेर जसको मार्फतबाट हुन्छ सिआइबीको मार्फतबाट हुन्छ वा मतलब कि अख्तियारको मार्फतबाट हुन्छ वा अन्य चाहिँ मतलब आयोग गठन गरेर हुन्छ त्यो पुरा छानबिन गरेर एकैचोटि चाहिँ नि मतलब के गरिदिएको भए यो चाहिँ नि
सशक्त रूपमा त्यो ललिता निवासले र नेपाल सरकारले अथवा नेपाल राष्ट्रले न्याय पाउँथ्यो। यहाँ त नेपाल राष्ट्र नेपाल ललिता निवासले न्याय नपाउने अवस्था सिर्जना भयो। न्याय पाउन सकेन ती न्याय पाउनु पऱ्यो नि त। त्यसैले यिनीहरूले त्यो उसले मुद्दै कमजोर बनाइदिए कि। मुद्दा कसरी कमजोर भयो भने तपाईँको उसलाई लगेर के अरे दिप बस्नेत लगेर मूल रूपमा मतलब पेलियो। अब दिप बस्नेत त मात्र सचिवको हैसियतले गरेका काम कारबाहीलाई चाहिँ मतलब के दिप बस्नेतलाई समातियो। त त्यस बखतमा मुख्य सचिव को थियो त भने लीलामणि थिए होला, लीलामणिले राख्नु पर्यो। त्यतिखेर प्रधानमन्त्री को थियो त भने माधव कुमार नेपाल थियो होला, माधव कुमार नेपाल हो। त्यस्तो किसिमको एउटा सिरिज अफ मतलब के भने वर्क, सिरिज अफ नाम भनौँ न, त्यो को चाहिँ नि मतलब उल्लेख हुनु पर्थ्यो। त्यो चाहिँ भएन। त्यो कुरो मैले सुरुमै भनेको लगेर चाहिँ नि मतलब के भने दिप बस्नेतलाई एउटा बलिको बोगो बनाइयो। यद्यपि फेरि बलिको बोगोबाट उनी फेरि शुद्ध भने होइन, उनी पनि घुसिया नम्बर 1 हुन् जसले चाहिँ मतलब के भने अरबौँको सम्पत्ति कमाए होइन। जुन ठाउँमा गए त्यही ठाउँमा पैसा उनले यथेष्ट कमाए। त्यो कुरो मैले पहिले पनि भनेको छु। तिनलाई कारबाही भएको ठिक छ, तर कारबाही गर्ने तरिका ठिक भएन के भनेको मतलब त्यहाँ चाहिँ नि मतलब के भने माधव कुमार नेपालदेखि कहाँ उम्किन्छन्, कसरी उम्किन्छ त्यसरी। भोलि अर्को सरकार आउँदैन, उसले फेरि हेर्दैन। त्यसैले माधव कुमार नेपाललाई त मतलब के भनेदेखि सुरुमै गर्नुपर्नेमा अब त्यतिखेर के थियो भने केपी शर्मा ओलीसँग चाहिँ मेलमिलापै थियो। अब यिनीहरू चाहिँ मतलब द्वन्द्वमा थिए। यिनीहरू भित्र चाहिँ नेकपाको चाहिँ मतलब के भने यो मूल कमिटी भनौँ न मा मतलब के भने झगडा चलिरहेको थियो। जसको कारणले गर्दा उसलाई चाहिँ मतलब के भने इन्टेन्सनली नै केपीले नगर्नु भनेको आधारमै नगरेका हुन्। र अहिले आएर फेरि मतलब तत्काल गर्न सक्ने अवस्था पनि छैन केपीले। किन केपीले गर्ने हो भने कतिखेर गर्नु पर्थ्यो भने यो कुरो मैले तपाईँहरूको अनलाइनमा पहिले पनि भनिसकेको छु। 24 घन्टा 48 घन्टा या 72 घन्टा या 100 घन्टा भित्र उहाँले के एक्सन लिनु पर्थ्यो भने तुरुन्त अध्यादेश जारी गरेर कानुन बनाएर र यो माधव कुमार नेपाल प्रवृत्ति या के अरे प्रचण्ड प्रवृत्त व्यक्तिहरूलाई सबैलाई थुनिदिनु पर्थ्यो। त्यो भइदिए यो तपाईँको चाहिँ मतलब के भने अवस्था पनि रहँदैन थियो र अहिले चाहिँ मतलब के भने यो केपी शर्मा ओली कमजोर हुने अवस्था नै हुँदैन थियो। अब एकचोटि रिस्क लिँदाखेरि जे पर्थ्यो भनेर उहाँले गर्न सक्नु भएन। जो कुरो मैले बार बार भनिसकेँ। अहिले त महिना दिन गुज्रिसक्यो। अब तपाईँको चाहिँ मतलब 5 गते पुसको 5 गते गरेको कुरा महिना दिनभन्दा बढी भइसक्यो। अहिले त अब गर्न सक्ने अवस्था नि छैन। अब यतिखेर मतलब उनीहरूले गुनासो गर्नु ठिकै हो। मलाई त मतलब केपीले मतलब के भने जेल कोच्छन् भन्ने माधव कुमार भने मलाई त्यसपछि जेल कोच्छन् भने प्रचण्ड वास्तवमा यो जेल चाहिँ कोच्नु पनि सबै हुन् के। अब यसको मतलब यो भने होइन कि केपी शर्मा ओलीले यिनीहरूलाई जेल कोच्छन्, केपी शर्मा ओली पनि जेलमा पर्नुपर्छ किन तिनले त्यति अपराध गरेछ। यो देशमा अहिले भएका तपाईँका जति पनि नेताहरू तपाईँको दिमागमा छन् जसलाई नेता भन्नुहुन्छ, एमालेका माओवादीका अथवा नेकपाका या काङ्ग्रेसका खास नेताहरू चाहिँ सबै भ्रष्ट छन्। देशको चाहिँ अहित चिताउने चाहिँ राष्ट्रद्रोही हुन् यिनीहरू। यी राष्ट्रद्रोहीलाई चाहिँ कुनै हालतले कारबाही गर्नुपर्छ भन्ने हामी बाहिर बस्ने सचेत नागरिकको मान्यता हो। त्यो सपना मात्रै हो तपाईँहरूको? किन सपना हुन्छ? भोलि चाहिँ मतलब सचेत नागरिक समाजको चाहिँ मतलब सरकार बन्न सक्छ। अहिले त्यो अवस्था आइसक्यो। किन भन्नुहोस् न चुनाव हुन्छ न चुनाव हुँदैन, त्यो पनि अन्यलमा छ। न संसद मतलब के भने स्थापित हुन्छ। अभियानहरूमा तपाईँले यो कुरा उठाउनुहुन्छ, जनताको चासो छ, जनतालाई त्यो अपेक्षा छ। अब यस्तो होला अब भ्रष्टाचारीहरू जेल पर्ला, नेपालमा सुख होला, समृद्धि होला भनेर त त्यो जनताले अब सोचेर सपना देखेर मात्रै बस्ने होइन। अब होइन, सपना देखेर बस्ने अवस्था यस कारणले छ कि त्यसले एउटा माहौल तयार गर्दैछ। अहिले तपाईँको जुन केपी शर्मा ओलीले जुन संसद विघटन गरे यो माहौल पनि मतलब यसको पक्षमा छ कि। अब किन पक्षमा छ भने अहिले संविधानलाई कुल्चिएर मतलब के भने उनले संसद विघटन गरे। संविधानको दृष्टिकोणले हेर्ने र कानुनको दृष्टिकोणले हेर्ने हो भने केपी शर्मा ओलीले ज्यादै ठुलो गल्ती गरेका छन्। तर यो गल्तीमा उनी आफै फसिसके। कसरी फसे? उनी आफू पस्ने खाल्डोमा आफै खने र कसैले खने होइन। त्यस कारण उनको त समाप्ति छँदैछ। केपी शर्मा ओली अब कुनै हालतले पनि माथि आउन सक्दैनन्, चाहे त्यो संसद स्थापित होस् या संसद स्थापना नभएर चुनावमा जानु परोस्। केपी ओली सँगसँगै प्रचण्ड र माधव पनि माथि आउन सक्दैनन्? यिनीहरू तिनैजना आउन सक्दैन। अब यति बेला नि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ के सोचेर बसिरहेका छन्? नेपाली काङ्ग्रेस ओली भनौँ, अब प्रचण्ड माधवजीहरू सबैजना अदालतको निर्णय पर्खेर बसिरहेको अवस्था छ नि।
ठिक छ, अदालतको निर्णय पर्खेर बसेको अवस्था त तपाईँको छँदैछ। सबै नै मैले नेपालका सबै सचेत नागरिकदेखि लिएर नेपाल आफू स्वयंले पनि मतलब अदालतको चाहिँ निर्णय पर्खेको छ। तर कुरो के छ भने अदालतको निर्णय के हुन्छ भन्ने कुराको बारेमा कानुन अनुसार अदालतले निर्णय दिने हो भने संसद पुनर्स्थापना गर्नुपर्छ। होइन कानुनलाई फेरि त्यसले पनि मिचेर चाहिँ मतलब के भने समयअनुसार चाहिँ व्याख्या गरेर चाहिँ फेरि पुनर्स्थापना नगरेर निर्वाचनमा जाने हो भने पनि मतलब गर्न सक्छ। तर त्यसले चाहिँ नि मतलब के भने दुईवटा कुरो हुन्छ। एउटा कुरो संविधान ठाडै मासिएको हुनाले अब मतलब चुनाव गर्नु जुन चाहिँ नि मतलब निर्णय छ त्यसलाई नै मतलब के भने कन्टिन्यू गर्दा पनि फाइदा छ। कसलाई फाइदा छ? केपीलाई फाइदा होइन, प्रचण्ड र नेपाली जनतालाई फाइदा छ, नेपाली सचेत नागरिकलाई फाइदा छ, देशलाई फाइदा छ। र भोलिको चाहिँ नि निर्वाचन भयो भने नि आउने त भोलि फेरि यिनै दलहरू कसरी हुन्छ? यिनीहरू आउँदैन। अब तपाईँको हेर्नु जसले हिन्दुत्वको नारा लिएर आउँछ, जसले राष्ट्र संस्था चाहियो भनेर आउँछ, त्यो चाहिँ मतलब के म्याक्सिमम चाहिँ भोट लिएर आउँछ। छैन विगतमा त्यो देखिसक्यो नि, विगतमा जनताले पत्याएन नि। होइन धर्म राष्ट्र होइन, यसो भयो। राष्ट्र संस्थाको र हिन्दू धर्म बोक्ने संस्थाहरूमा पैसा थिएन र यिनीहरूसँग पैसा थियो। यिनीहरूसँग पैसा कहाँबाट थियो? क्रिस्चियनहरूबाट थियो। यिनीहरूसँग पैसा कहाँ थियो? युरोपियन युनियनबाट थियो। यिनीहरूसँग पैसा कहाँ थियो? भारतबाट थियो। त भारतबाट पैसा पेलेर यिनीहरूले जिते। त यसको मतलब के हो भनेदेखि अब फेरि मतलब भारतले दिन तयार छैन। अहिले भारतले दिँदैन, चिनले दिँदैन। यिनीहरूसँग बाँकी बोकेको त घुस खाएको पैसा जति त्यतिमा खर्च गर्नु। भारत र चिनले चाहिँ हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोक्नेलाई पैसा दिँदैछ। कसरी दिन्छ? भारतले किन दिन्छ? अहिले भारतले त्यसरी अहिले दिने अवस्था पनि छैन। भारतले पनि हेर्छ। अब म्याक्सिमम जनमत कता जान्छ? त्यतापट्टि भारत जान्छ। जनमत हेर्छ नि उसले। यो चुनावमा नभए अर्को चुनावमा त पक्कै मद्दत गर्ला। किनभने भारत आफू पनि मतलब के भने हिन्दू सापेक्ष राज्य गराउन चाहन्छ नेपाललाई। यो पक्का हो, मान्नुहोस्। किनभने विश्वमा एउटा मात्र मिसन नै चलाइसक्यो। एउटा मात्र विश्वमा एउटा मात्र हिन्दू राष्ट्र नेपाललाई क्रिस्चियनहरूले चाहिँ मतलब के भनेदेखि विशेष चाहिँ योजना अन्तर्गत चाहिँ हिन्दुत्व समाप्त गरे, राजाहरू समाप्त गरे, हाम्रो संस्कृति र धर्मलाई चाहिँ नाश गरे भने के मुखदर्शक भएर बस्छ त भारत? पक्कै पनि बस्दैन। त्यसैले केही न केही चाहिँ मतलब भारतले हेर्छ, तर अहिले हेर्दैन। यो चुनावबाट के नतिजा निस्किन्छ? जब चाहिँ अलिकति सलबलाएर जनता साँच्चीकै मतलब के भने तपाईँको सबल रूपमा चाहिँ नि हिन्दू पक्षमा आएको छ भने उनीहरूले अलिकति मात्रै उचाल्दिन पनि उचाल्छ। अहिले पछिल्लो समय ओलीको जुन अन्तर्वार्ता हेर्ने हो भने त्यसभन्दा अगाडि विभिन्न अभिव्यक्ति गतिविधि हेर्ने हो भने चाहिँ ओलीले पनि अबको चुनावमा चाहिँ हिन्दू धर्मलाई बोकेर जाने सम्भावना छ। त्यो चाहिँ नि अलिअलि सम्भावना देखिन्छ। अब उसले बोले त छैन है। उसले चाहिँ तपाईँको चाहिँ नि यो 2 वर्ष 2.5 वर्षभित्र जुन चाहिँ नि गणतन्त्रलाई निष्क्रिय बनाएर छोडिदियो, प्रदेशहरूलाई निष्क्रिय बनाएर राखिदियो, मुख्यमन्त्रीहरूको कामै चाहिँ चलेन, पुलिससम्म चाहिँ नि मतलब खटाउनु उनीहरूले खटनपटन गर्न सकेनन्, कुनै कानुन बनेको छैन। 150वटा कानुन बन्छ, अहिले बन्नुपर्छ प्रदेश सरकारलाई बलियो बनाउनुको लागि। त्यो कुनै बनिया छैन। मात्रै भत्ता तल भत्ता दिएर चाहिँ 2.5 वर्षको पाले। कसले पाल्यो? केपी शर्मा ओलीले। यसको मतलब के भने यो अनफिट हो, यो काम छैन भन्ने कुराको प्रमाण हो। त्यो कुरो त बुझ्नुपर्छ नि नेकपामा बसेका मान्छेहरूले। त्यसले हामी बाहिर बसेका मान्छेले हामी हेर्दैछौँ। वास्तवमा यो चाहिँ नि सङ्घीयता भने हाम्रो देशको लागि काम लाग्दैन भनेर हामीले पहिलेदेखि बोलिआएको। यो संविधान यो 2072मा बनेको संविधान नै हाम्रो लागि चाहिँ कामयाबी छैन, यसलाई पुनर्लेखन गर्नुपर्छ भनेर हामी बोलिरहेका छौँ। र हामी जस्तो 2,70,00,000 जनता भएको देशमा 7-7वटा प्रदेश, 800जना सांसद, 100जना मन्त्री पाल्न सक्छौँ? सक्दैनौँ। आज चाहिँ मतलब के भने 10,000 चाहिँ मतलब के भने यो पदाधिकारीहरू छन् जसलाई तलब दिनु परिरहेछ, हामी दिन सक्दैनौँ, तर दिनु परिरहेछ। त्यस कारणले यो सबै चाहिँ नि अब यो 3 तहको सरकार जो छ, यो 3 तहको सरकारमा अब 2 तह मात्र रहन्छ। एउटा केन्द्रीय सरकार, एउटा स्थानीय सरकारमा चाहिँ। र बिचको चाहिँ प्रदेश सरकार चाहिँ हट्छ भन्ने कुरा लगभग तय भइसकेको छ सबै क्षेत्रबाट। र यो प्रचण्ड चाहिँ उयो चाहिँ बान्दैनन् फेरि बाबुरामहरू, प्रचण्डहरू, यिनीहरूलाई त लड्डु लडाएर चिनी झार्नु छ होइन। त्यस कारणले उनीहरू चाहँदैनन्। तर सच्चा नेपाली, सच्चा नागरिकले एकात्मक राज्य व्यवस्था चाहन्छ र स्थानीय सरकार चाहिँ बलियो भएको देख्न चाहन्छ। तर स्थानीय सरकार बलियो भ्रष्टाचारी होइन, स्थानीय सरकार इमान्दार तर बेइमान होइन, स्थानीय सरकार सेवक चाहन्छ, मतलब के भने व्यापार गर्ने मतलब एजेन्सी होइन। त्यो चाहन्छ नेपालीले। त्यस कारणले स्थानीय सरकार त्यत्तिकै सबल बन्नु पर्यो। र
र केन्द्रीय सरकार त पर्छ त्यस कारणले यो चाहिँ नि मतलब अवस्था चाहिँ नि राम्रो अवस्था सिर्जना हुन्छ भन्नेमा हामी केही मतलब सचेत नागरिक विश्वस्त छौँ। राज संस्थाकै कुराकानी गर्दाखेरि अहिले जति पनि दिनाउ जस्तो कार्यक्रमहरू भइरहेका छन्, ओली पक्षको प्रचण्ड माधव पक्षको एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहँदाखेरि पनि त्यहाँ राज संस्थाको कुरा चाहिँ उठिरहेको छ नि। अब एउटा कुरो के छ भने नेपाली जनताको मतलब मनबाट राज संस्थालाई निकाल्न त्यति सहिलो छैन। त्यो राज संस्था केमा जो भावनामा जोडिएको छ, जस्तो रीतिस्थिति संस्कृति होइन, पूजाआजा। तपाईँ हाम्रो घर गाउँमा भात खाँदाखेरि तपाईँका बुवाले अथवा हामीले पनि मतलब भूपतय स्वाहा भनेको राजालाई चढाएर पूजा खानुपर्छ र श्राद्ध गर्दा तर्पण दिनुपर्छ राजालाई। अहिले पनि हामी दिन्छौँ, राजाबाट हामी अलग भएका छैनौँ, राज संस्थाबाट अलग। जति पनि हिन्दू धर्मावलम्बीहरूले श्राद्ध गर्छन् त्यहाँ राजालाई तर्पण दिएकै हुन्छ है। त्यसैले त्यो संस्कृतिले नै राजालाई एकाकार गरेर राखेको छ कि संस्कृतिभित्र ऊ पसेको छ, धर्मभित्र ऊ पसेको छ, संस्था पसेको छ। व्यक्ति छोडिदिनुहोस् न, ज्ञानेन्द्रको कुरा गरे होइन त। हाम्रो फेरि परम्परा चाहिँ तपाईँको पृथ्वीनारायण शाहदेखि मात्र राजा होइन, त्यहाँभन्दा अगाडि पनि राजा थिएन। यही भक्तपुरको राजा तपाईँको चाहिँ नि भूपतिन्द्र मल्ल हेर्नुहोस् कति शक्तिशाली राजा थिए, यक्ष मल्ल कति शक्तिशाली राजा थिए, अन्तको राजा रणजित मल्ल त्यो पनि एकदम सशक्त थिए भने लिच्छवीकालका राजाहरू अंशुवर्मादेखि लिएर कति राजाहरू आए, ती सबै सशक्त थिए, देशका लागि गर्थे भन्नाले अहिले चाहिँ नि मतलब के भने राज संस्था चाहिँ यसरी चाहिँ नि लीन भएको छ प्रत्येक नेपालीहरूको चाहिँ नि मतलब के भने मन मस्तिष्कमा कि त्यो सट्टै हटाएर त्यो कागजले हटाएर चाहिँ राजा हटाएको छ जस्तो लाग्दैन मलाई। अहिले पनि तपाईँको राजाका टिका लाउन जाने मान्छेको भिड देखिहाल्नु भएको छ, राजा जानखेरि जय जयकार मानेको देखिहाल्नु भएको छ। कुनै पनि मतलब के भने मन्दिरमा राजा जाँदा विशेष पूजा हुन्छ, राजाले पनि गर्छ, राजालाई पनि पूजा गर्छ। त्यति मात्रै भारतले अहिले भर्खरै तपाईँको 2 वर्ष अगाडि अहिलेको वर्तमानको चाहिँ राजा ज्ञानेन्द्र चाहिँ नि भारत जानुभएको थियो। उहाँ भारत जाँदाखेरि उडिसाको चाहिँ तपाईँको यो के अरे जगन्नाथ मन्दिरमा उहाँलाई भित्र प्रवेश गराइयो, जबकि भारतको कुनै पनि राजालाई त्यहाँ प्रवेश गराइन्न। अहिले पनि त भारतमा राजा छन् नि होइन, भारतमा कतिवटा प्रान्तमा अहिले राजा छन्, तर त्यहाँको राजालाई पनि मतलब प्रवेश गराउन नेपालको राजालाई मात्र प्रवेश गराइन्छ। त्यहाँ कुनै पनि राष्ट्रपति भने त माने कुरै आउँदैन त्यो देवदेवताको काममा या संस्कृतिमा। राष्ट्रपति प्रधानमन्त्री भने त बेकममा तिनीहरूलाई त इन्टरभ्यू गर्न दिँदैन। हेर्नुहोस् नेपालमा भन्दा अझ भारतमा बढी नेपालको राजाको क्रेज छ। त्यसैले भारतले अहिलेसम्म पनि राजालाई राजा मानेर चाहिँ त्यहाँ चाहिँ नि जगन्नाथजी मन्दिरको गर्भभित्र लगेर पूजा गरायो भने नेपालले त गर्व मान्नुपर्छ नि। हामीले मिस्टेक पो गरिरहेको छौँ भनेको हरेक नेपालीले बुझिराखेको छ। त्यस कारणले हामीले त राजालाई छोडेको छैनौँ। हेर्नुहोस् है, राजा झलनाथजीले हिजो एउटा कार्यक्रममा भन्नुभयो पेरिफी डाँडामा, केपी ओलीले चाहिँ राजावादीको एजेन्ट भएर काम गरे। त्यसको केही दिन अगाडि गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभयो यो नेकपा विभाजन नै राजावादीहरूको डिजाइनमा भएको भनेर। अब त्यो त हो, त्यस्तो त डिजाइनमा होइन, तर उनीहरूले पनि रियलाइज गर्ने मौका त पाउनुपर्छ नि। जस्तो हो अहिले चाहिँ नि केपीले बिस्तारै चाहिँ रियलाइज गरिरहेको छ, त्यसै गरिकन भोलि प्रचण्डले पनि रियलाइज गर्न सक्छन् अथवा माधव नेपालले। किनभने आखिर त नेपाली छोडेर उनीहरू पनि नेपाली बन्न सक्दैनन्, नेपालीको भावना छोडेर नेपाली बन्न सक्दैनन् भने त यहाँनिर केही रहेछ है, राजअंश केही रहेछ, राज संस्थाको आवश्यकता रहेछ यो देशमा भन्ने कुराको उनीहरूले फिल गरेर उनीहरू फर्किन सक्छन् नि, नसक्ने कुरै छैन नि। कैयौँ चाहिँ नि मतलब कि राप्रपाका मान्छेहरू हिजो पशुपति शमशेरले तपाईँको राज संस्था चाहिन्न भनेको थियो, अहिले राज संस्था चाहिन्छ भन्न थालिसक्यो पशुपति शमशेरले। कैयौँ नेताहरू राज संस्था चाहिन्छ भनेर भनिरहेको छ। राज संस्थाको आवश्यकता फिल गर्ने राजतन्त्र भनेर तानाशाही राजतन्त्र होइन, एउटा विशुद्ध नेपाली मात्रको एकताको प्रतीकको रूपमा एउटा चाहिँ केन्द्रबिन्दुमा राज संस्था सिर्पेज रह्यो भने बेस हुन्छ भन्ने कुराको फिल भएको छ। र दोस्रो कुरो तपाईँलाई यतैबाट भनिदिउँ, आजसम्म राज संस्थाले कुनै पनि मतलब के भने देशको चाहिँ नि सम्पदाहरू बेचेको छैन अथवा माछा छैन वा कसैलाई दिएको छैन, दान दातव्य गरेको छैन। त्यो तपाईँलाई थाहा छ। कोशी तपाईँको 2008 सालमा राजा त्रिभुवनले दिए होइन, त्यतिखेरको सरकार मातृकाले दिए हो। तपाईँको नचाहँदै पनि 2016 सालमा गण्डक चाहिँ नि मात्रै नेपाली काङ्ग्रेस सरकारले दिए हो, त्यो तपाईँलाई थाहा छ। राजा मैले दिए होइन, त्यसपछि ट्याक्कै बन्द भयो। कहिलेसम्म बन्द भयो? 49 सालसम्म, 31-32 वर्ष चाहिँ बन्द भएको चाहिँ मतलब फेरि महाकाली चाहिँ यिनै फटाहरू आएर चाहिँ दिए।
मैले फटा किन भन्नु पऱ्यो भने यी राष्ट्र सेवकै होइनन्, यी राजकाज चलाउन आएका यी मुखुन्डोधारी यी चाहिँ नि नेपालका शत्रुहरू हुन्, जसले आउने बित्तिकै महाकाली सन्धि गराए होइन। यही केपी शर्मा ओली चाहिँ महाकाली सन्धिको आयोगमा थिए र त्यही विशेष गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए, दिए त टनकपुर दिए, आदि दिए, इत्यादि दिए। हुँदा हुँदा तपाईँको हेर्नुहोस् अहिले तपाईँको चाहिँ नि लिम्पिया झुराएर चाहिँ तपाईँको चाहिँ नि कालापानी चाहिँ नि भारतले जबरजस्ती लिइराखेको छ। यिनीहरूको ताकत छैन लिने। राजा भइदिए सायद आउँछ, त्यो त आउँछ होइन, त्यो त हामी भन्छौँ सहज हो, तिनको ताकत छ र ल्याउनुलाई। तिनले ल्याउनु पऱ्यो नि त आफ्नो प्रधानमन्त्रीत्वमा। यदि यतिखेर राजा भइदिए राजाले डायलग गर्थे ल्याउँथे, त्यो यिनीहरूसँग ताकत छैन कि। अब यिनीहरूलाई तपाईँको अस्ति भन्नु अहिले तपाईँ होइन अहिलेको राजासँग नभन्नु न, अब आउने राजा भने राज संस्था हो। राज संस्थाले त झुक्छ नि, प्राइम मिनिस्टर पनि झुक्छ भारतको, राज संस्थासँग झुक्छ। अब तपाईँले अस्ति के परराष्ट्र मन्त्री गेवाली गए, केही कुरा उनीहरू राखे तर सुनेन, भारतले सुन्दै सुनेन। प्रधानमन्त्री मोदीले भेट दिनु भएन, प्रधानमन्त्री मोदीले भेट दिनु भएन। भन्नुहोस् यिनीहरूको हैसियत के छ? राज संस्था भए यिनको ताकत छ? राजप्रतिनिधि जाँदा प्रधानमन्त्री लिन आउँथ्यो होला त्यो प्रतिनिधिलाई एयरपोर्टमा, त्यति आस्था छ उनीहरूको पनि। त तपाईँलाई थाहा छ मोदीजी प्राइम मिनिस्टर भएको 1 महिनाभित्र पशुपतिमा आएर टाउको ठोक्नुभयो। त्यो आस्था बटुलेका मान्छेहरू त्यहाँ छन्। तर लाजमर्दो कुरा, दुःख लाग्दो कुरा, आज कुनै पनि प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालादेखि लिएर कुनै पनि प्रधानमन्त्रीले पशुपतिको दर्शन गरेका छैन। हेर्नुहोस् न लाजमर्दो। हाम्रो आजाददेव पशुपतिनाथ, राष्ट्रदेव पशुपतिनाथ जनकपुरमा चाहिँ मतलब के भनेदेखि मोदीजी आउनुभयो, बाहिर ठङ्ग चाहिँ नि बसे केपी, लुगा त मोदीजी जस्तो लगाएको थिए, मोदीजी गएर पूजा गर्नुभयो, उनी भित्र पसेन। कति लाजमर्दो कुरा। अनि उनीहरूले चाहेको के? म कम्युनिस्ट हुँ भनेर देखाउन चाहेको। अनि देखाइदिनुहोस् भारतले अहिले देख्नु ल हेर कम्युनिस्ट तिमीहरू कम्युनिस्ट हुन्छौ। भारतले डिजाइन त झगडा गराइदियो हो नि, पक्का हो नि, पक्का हो नि। यसमा के दुई शङ्कै छैन। चीनसँग नजिक भयो भनेर। चीनसँग त नजिक हुँदै हुँदैन। यो देशमा, यो मुलुकमा कुनै पनि राजाहरू चीनसँग नजिक थिएन, तिब्बतसँग नजिक थियो। कुरो बुझ्नुभयो? यो कुरो हिस्ट्री पढ्नेलाई थाहा हुन्छ। चीनसँग कहिले पनि नजिक पनि भएन, टाढा पनि भएन। छिमेकी देश हो, ठुलो देश हो, ठिक किसिमबाट राख्ने हो। राजा महेन्द्रले ठिक किसिमबाट राखे हो, विश्वेश्वर प्रसाद कोइरालाको टाइममा नि माउसी तोकले ठिकै किसिमबाट राखे हो। त्यसपछिका दिनहरू पनि त्यो ठिकै हो। अहिले सीले जतिसुकै मतलब भनौँ उनले नै देखिसके यो कम्युनिस्ट होइन नि, यिनीहरूको करप्ट, कम्युनिस्ट होइन करप्ट हुनु भनिदिइसक्यो उसले। भनेको मतलब तिमीहरूको कम्युनिस्टमा आचरणै छैन भनिदिइसक्यो। अनि के सीले मतलब के भने भारतका चीनका राष्ट्रपति सीले के मद्दत गर्छन्? गर्दैनन् नि। हेर्नुहोस् के पनि गरेको छैन। न केरुङको बाटो राम्रो खुल्या छ, न तातोपानीको बाटो राम्रो खुल्या छ, न व्यापार कुनै भएको छ। उनीहरूले दिन्छु भने कुरो के दिएको छैन, गफैमा दिएको छ। प्रचण्ड माधव बोलीहरू चाहिँ अब न यताको न उताको भयो। अब त्यस्तै भयो, त्यस्तै भयो। हुन्छ, अब अन्तिममा पनि छ हाम्रो कुराकानीको। अब अहिले प्रचण्डले जसरी प्रस्ताव गर्नुभएको नि, अब संसद पुनर्स्थापना हुन्छ भनेर दाबी गरेर त संसद पुनर्स्थापना भयो भने चाहिँ हामी शेरबहादुर देउवालाई समर्थन गर्छौँ प्रधानमन्त्रीको रूपमा भनेर भनिरहँदाखेरि नेपाली काङ्ग्रेसभित्र पनि जुन विवाद छ नि पौडेल र देउवा बिचको, यसले चाहिँ पार्टी फुर्तिर पनि लैजान्छ। फुट्छ, लान्छ। यदि चाहिँ मतलब त्यस्तो हो भने पार्टी फुर्तिर लान्छ। किनभने अहिले रामचन्द्र चाहिँ मतलब शेरबहादुर देउवाको लाइन अलग अलग छ। र दोस्रो कुरा के छ भने म चाहिँ के चाहन्छु भने संसद पुनर्स्थापना त संविधान अनुसार हुनुपर्छ, तर अब नहुनु बेस हुन्छ भन्ने लागेको छ मलाई। किनभने यो व्यवहारले हामीलाई चाहिँ नि मतलब के भने अब यो लामो अवधि यिनीहरूलाई सुम्पुनु छैन। अब नयाँ चाहिँ नि जनादेश लिनु जरुरी छ। नयाँ जनादेशमा हिन्दुत्वको नारा दिएर, राज संस्थाको नारा दिएर जो आउँछ त्यसले केही न केही चाहिँ नि एउटा आफ्नो प्रतिनिधित्व चाहिँ ल्याउँछ र अर्को चुनावमा चाहिँ नि एब्सोल्युट मेजोरिटी ल्याउँछ भने मलाई विश्वास छ। यो ठ्याक्कै अब नेपाली काङ्ग्रेसको कुराकानी गर्दाखेरि जसरी नेकपा विभाजन गर्न छिमेकी देशहरू पनि चाहन्थे भनेर भनिरहँदाखेरि नेपाली काङ्ग्रेसमा चाहिँ त्यो विभाजन ल्याउन कुनै तत्त्वले खेलिरहेको छ, कुनै त्यस्तो? नेपाली काङ्ग्रेसमा त त्यस्तो छैन। नेपाली काङ्ग्रेसमा चाहिँ नि मतलब के भने यो के शेरबहादुर देउवाको चाहिँ नि ढुलमुल प्रवृत्ति जस्तो उसलाई अहिले पनि मतलब के भने कयौँ ठाउँमा पदाधिकारीहरू भर्ना गर्ने बेलामा
केपी शर्मा ओलीले उसलाई मद्दत लिएको छ, उसको मान्छे भर्ना गरिरहेको छ काङ्ग्रेसको है। त्यसैले त्यस कारणले पनि मतलब केपीलाई नटोडिसकेको मात्र हो। अब अहिले त चुनावमा जानुपर्छ भन्ने पक्षमा यिनीहरू एक भइसकेका छन् लगभग त्यो छ। अनि पौडेलजी त मान्नु भएको छैन। पौडेलजी त मतलब किन पुरा चाहिँ नि मतलब के भने चुनावमा नजाने विद्रोह गर्ने भनिसक्नु भएको छ। त्यस कारणले चुनावमा जाने पक्षमा चाहिँ विवादले चाहिँ कता पुर्याउँछ कसले? नेपाली काङ्ग्रेसलाई विभाजनतर्फ लैजान लागेको हो। विभाजन त तपाईँको छँदै छ हेर्नु, विभाजन त नहुने कुरो भएन। पार्टी फुट भनौँ। यो हुनैपर्छ। अब नयाँ मतलब पार्टी मतलब इमर्ज गर्नुपर्छ, एउटा यङ मतलब मान्छेहरू आउनुपर्छ, चाहे जुनसुकै पार्टी आओस् है, तर यङ युवाहरूले अब नेतृत्व लिएको पार्टीले नेपाल चलाउँछ भन्ने विश्वास। अदालतको निर्णयमा भर पर्छ विशेष चुनाव अगाडि नेपाली काङ्ग्रेस फुट्ने त्यो सम्भावना छ। चुनाव अगाडि नेपाली काङ्ग्रेस फुट्ने सम्भावना अलिअलि छ। जस्तो कयौँ नेपाली काङ्ग्रेसका साथीहरू चाहिँ नि अहिले बाहिर बस्नुभएको छ, जस्तो तारानाथ राणाभाटहरू, ओमकारहरू भए, लगभग म पनि भएँ होइन। हामी नेपाली काङ्ग्रेसमा अलिकति संलग्न प्रजातान्त्रिकवादीहरू हामी अहिले काङ्ग्रेसबाट छुटेर बाहिर बसिरहेका छौँ र अहिले फेरि मतलब के भने चुनाव हो भने त्यो त्यस्तै छुटेर बाहिर फेरि बस्ने एउटा समूह हुन्छ र अब सचेत नागरिकहरूको चाहिँ एउटा प्रजातान्त्रिक विचार भएका सचेत नागरिकले एउटा लाइन दिन्छ। हामी आफै त होमिँदैनौँ तर हामीले एउटा लाइन, हाम्रो लाइन चाहिँ रहन्छ। जस्तो सिद्धान्त जस्तो अहिले बोलियो त्यो बोलियो कुरा मान्छेमा पुग्छ। यो प्रेडिक्सन हामी गर्छौँ, राजनीतिक प्रेडिक्सन गरेर यो हुन्छ यो गर्दा राम्रो हुन्छ भन्ने हामी चाहिँ सजेस्ट गर्छौँ, त्यसलाई चाहिँ मान्नुपर्छ। त्यही अब यो राष्ट्र संस्था र हिन्दू राष्ट्रको विषय कहिले टुङ्गोमा पुग्छ? यो तपाईँको टुङ्गोमा पुग्दैन, बिस्तारी इमर्ज गर्दैछ, समाजमा चाहिँ उत्पत्ति हुँदैछ। जस्तो मैले खुलेर बोलिरहेको छु, तपाईँले सुन्नुभएको छ यो कुरा, जति दर्शकले राख्नुहुन्छ ओ भरत जङ्गमजीले यसो भन्नुभएको छ हो क्यारे भन्ने हुन्छ, अर्कोबाट सुन्नुहुन्छ, सबैले आइरहेछ। यसमा अब कुनै दुविधै छैन। तपाईँको भोलि बिजनेसम्यानहरू पनि आइसकेका छन् है। बिजनेसम्यानले त वास्तवमा त्यो पार्टीलाई तपाईँको चाहिँ नि एड गर्दा घुस दिँदा चाहिँ हैरान भइसकेका छन् बिजनेसम्यानहरू। व्यापारीहरू त भन्छ राजै आवश्यकता कि राजाले त माग्न पठाउनु हुन्थ्यो नि, जबरजस्ती पनि लिनु थियो, त राजाले कुनै बेच्दैन थियो या मतलब किनकि पनपक्ष गर्दैन थियो भन्ने कुराको एहसास अहिले सबैले बुझिसकेका हुनाले राज संस्थाको आवश्यकता छ यो देशमा। यदि नेपाली रहने हो, नेपाल राख्ने हो भने, होइन नेपाल नराख्ने हो भने नेपाली त रहिहाल्छ। चाहे नेपाल रहे पनि नेपाली रहन्छ। जस्तो आसाममा नेपाली छन्, डुवर्समा नेपाली छन्, तपाईँको देहरादुनमा नेपाली छन्, दार्जिलिङमा नेपाली छन्, त्यो नेपाली त रहन्छन् भोलि, तर नेपाल रहँदैन। अनि तर यहाँ अहिले राजावादीहरू जति आन्दोलन गरिरहेका छन्, आन्दोलन कार्यक्रममा होमिरहेका छन्, उनीहरूले भनिरहेका छन् कि अब यो फागुनको आधा आधीतिर भएन भने यो 77 सालभित्र चाहिँ राज संस्था हिन्दू राष्ट्र चाहिँ कायम हुन्छ नेपालमा भनेर त्यो दाबी गरिरहेका छन्। त्यति चाँडो त नहोला, किन अब अहिले माघ भइसक्यो, तपाईँको चाहिँ चैतसम्म 77 त हुँदैन। तपाईँको यो चुनावले अलिकति सङ्केत चाहिँ दिन्छ, बाटो तय गर्छ भन्ने विश्वास छ। हस्, नमस्कार, धन्यवाद।